हाई एभ्रीवान, नमस्ते। यमी फुरलमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। आज मैले हजुरहरूको लागि सधैँ ब्रेकफास्टमा खाइने यो पाउरोटी ब्रेडको रेसिपी लिएर आएकी छु। मलाई त ब्रेकफास्टमा ब्रेड एकदमै मनपर्छ, अझै आफैले बनाएको ब्रेड त झनै मनपर्छ। हजुरहरूलाई कस्तो लाग्छ कमेन्टमा लेख्नुहोला। यो ब्रेड एकदमै राम्रो बनाउनको लागि हजुरहरूले सुरुदेखि अन्तसम्म त भिडियो हेर्नु नै पर्यो, र त्यसै गरी एक्ज्याक्ट इन्ग्रिडियन्ट्सहरू हजुरहरूले फलो गर्नुभयो भने यो बिग्रिने चान्स एकदमै कम हुन्छ। यसको लागि हजुरहरूले एकदमै राम्रोसँग इन्ग्रिडियन्ट्सहरू मैले कति कति लिएकी छु त्यो चाहिँ हजुरहरूले मेजरमेन्ट गरेर लिनुहोला। ल बनाउन सुरु गरौँ है त यसलाई चाहिने सामग्रीहरूबाट। सुरुमा हामीलाई चाहिन्छ मैदा। हेर्नुहोस् त मैले चाहिँ मैदा 440 ग्राम लिएकी छु। त्यसै गरी हामीलाई चाहिन्छ दुध, जुन चाहिँ मैले आधा कप लिएकी छु भने। यहाँ छ हामीसँग पानी 175 ग्राम, र यहाँ छ हामीसँग 8 ग्राम नुन, त्यसै गरी 20 ग्राम छ चिनी, र 7 ग्राम छ यीस्ट, र यहाँ मैले लिएकी छु 40 ग्राम बटर। अब एउटा भाँडोमा हजुरहरूले सुरुमा यीस्टलाई राख्नुहोला। अब हामी 2 चम्चा चाहिँ मैदा राख्छौँ, जुन हामीले मैदा लिन्छौँ त्यहीँबाट नै लिनुहोला 2 चम्चा। अब हामी यसमा राख्छौँ चिनी। ल हेर्नुहोस् त चिनी हो है, यो एकदमै फाइन चिनी हो, नुन होइन। अब हामी राख्छौँ पानी। अब पानी सँगसँगै राख्छौँ दुध, जुन चाहिँ हामीले आधा कप लिएका छौँ। अब हामीले यसलाई बिस्तारै मिक्स गर्नुपर्छ, यसलाई धेरै जोड जोडले पनि मिक्स गर्नु पर्दैन, र लामो समयसम्म पनि मिक्स नगर्नु होला, एकछिन मिक्स गर्नु भए पुग्छ। अब कसैले यसलाई छोपेर 10 मिनटको लागि यतिकै छोडिदिनु होला, ताकि इस मजाले राम्रोसँग फुलोस्। 10 मिनटपछि म हजुरहरूलाई यो प्लेट निकालेर देखाउँदैछु। ल हेर्नुहोस् त हाम्रो इस्ट मजाले फुलिसकेको छ। यस्तो गर्दाखेरि चाहिँ कुनै पनि बेकका आइटमहरू बनाउँदाखेरि एकदमै राम्रो हुन्छ, इस्टले राम्रोसँग काम गर्छ। ल हेर्नुहोस् त फिज फिज आइसकेको छ। यो टाइममा चाहिँ अब हामी मैदा राख्छौँ। बिस्तारै सबै मैदा राख्नुहोला। अब यसमा हजुरहरूले नुन पनि राख्न सक्नुहुन्छ। अब हातले मजाले यसलाई बिस्तारै मोल्नुहोला। नुन चाहिँ हजुरहरूले यो मैदामाथि लास्टमै राख्नुहोला। सुरुमा इस्ट फुलाउनको लागि हामीले जुन छोपेर प्रोसेस गऱ्यौँ 10 मिनट, त्यो टाइममा चाहिँ हजुरहरूले नुन चाहिँ प्लिज नराख्नुहोला। यदि हजुरहरूले सुरुमै नुन राख्नुभयो भने इस्ट चाहिँ फुल्न सक्दैन, र हाम्रो ब्रेड सबै कुराहरू बिग्रिन्छ। यो चाहिँ एकदमै ध्यान दिनुपर्ने कुरा हो। सकेसम्म हजुरहरूले लास्टमा जसरी मैले बनाएर देखाएकी छु ठिक त्यही प्रोसेस गर्नुहोला। यत्तिको मोलिसकेपछि अब सफा सर्फेसमा राखेर हामीले अझै यसलाई अलि लङ टाइमसम्म मोल्नुपर्ने हुन्छ। जसरी मैले भिडियोमा देखाएकी छु त्यसरी नै हजुरहरूले पनि मोल्नुपर्ने हुन्छ। यसलाई छिनछिनमा तान्दै, छिनछिनमा गोलो गर्दै, फेरि यसलाई तान्दै नै मोल्नुपर्ने हुन्छ। यो एकदमै नरम हुन्छ हजुरहरूले यसरी गर्नुभयो भने। यत्तिको भइसकेपछि अब हामी यसमा बटर राखेर फेरि यसलाई मोल्न सुरु गर्छौँ। जबसम्म यो बटर पुरै तरिकाले मैदासँग राम्रोसँग एक अर्कोमा जोड्दैन, यो हेर्दाखेरि मैदा मात्रै जस्तो नदेखुन्जेलसम्म हामीले यसलाई अघिकै प्रोसेसमा यसलाई तान्दै, गोलो गर्दै, यसरी थिच्दै, हेर्नुहोस् त मैले भिडियोमा देखाए जसरी नै हजुरहरूले मोल्नुपर्ने हुन्छ। हजुरहरूले देख्न सक्नुहुन्छ हाम्रो बटरले राम्रोसँग मैदालाई समातिसकेको छ। ल हेर्नुहोस् त कति राम्रो बनिसकेको छ। अब यसलाई सकेसम्म हजुरहरूले गोलो बनाउनुहोला, जसरी मैले भिडियोमा देखाएकी छु। यत्तिको भएपछि अब एउटा भाँडोमा चारैतिर तेल लगाउन सक्नुहुन्छ। हेर्नुहोस् त यसरी चारैतिर तेल लगाइसकेपछि भर्खरै हामीले गोलो बनाएको जुन यो मैदा डो छ यसलाई हजुरहरूले यहाँ राख्न सक्नुहुन्छ, र यसलाई प्लास्टिक ऱ्यापले राम्रोसँग कभर गर्नुपर्ने हुन्छ। अब यो डो माथिसम्म नफुलेसम्म हामी यसलाई यत्तिकै छोड्छौँ। यसको लागि हजुरहरूले 1 घन्टा जति चाहिँ यसलाई यत्तिकै प्लास्टिक ऱ्यापले छोपेर कतै साइडमा राखिदिनु होला। यो डबल हुन्छ मजाले। ल हेर्नुहोस् त 1 घन्टामा नै यो मजाले डबल भइसकेको छ। अब यो प्लास्टिक ऱ्याप निकालिदिनु होला।
हजुरहरूले देख्न सक्नुहुन्छ मजाले डबल भइसकेको छ। अब हामी यसलाई निकालेर फेरि मजाले यसलाई मोल्न सुरु गर्छौँ। त्योभन्दा अगाडि चाहिँ यो बाटाबाट निकालेर हजुरहरूले सर्फेसमा चाहिँ थोरै मैदा छर्किनुहोला। यत्तिको मैदा छर्किसकेपछि अब हजुरहरूले हेर्नुहोस् त, मैले जसरी भिडियोमा देखाएकी छु त्यसरी चारपाटै जस्तो बनाउनुहोला र छेउबाट चाहिँ यसलाई यसरी बटार्दै अर्को छेउसम्म लग्न सक्नुहुन्छ। यो किन गरेँ त भनेर पनि हजुरहरूले देख्न सक्नुहुन्छ बिस्तारै। ल हेर्नुहोस् त, एउटा ब्रेडको फर्ममा हामीले यसरी मिलाएर राख्नुपर्छ। अब हामीले चाहिँ ब्रेड बनाउने जुन भाँडो छ त्यसमा चाहिँ घिउ या बटर लगाउनु पर्ने हुन्छ। मैले लगाइसकेकी छु। यदि हजुरहरूसँग यस्तो भाँडो छैन भने कुनै पनि टिनको भाँडोमा हजुरहरूले घिउ या बटर लगाएर यस्तो फर्ममा राख्न सक्नुहुन्छ। यस्तो भाँडो छैन भने गोलोमा पनि हजुरहरूले बनाएर ब्रेडको स्वाद लिन सक्नुहुन्छ। ल हेर्नुहोस् त, यत्तिको मिलाइसकेपछि हामीले चाहिँ सेकेन्ड टाइम फुलाउनु पर्ने हुन्छ यसलाई। अब कुनै पनि कपडा, सफा कपडा, यसलाई चाहिँ हल्का भिजाएर यसलाई छोप्नुपर्ने हुन्छ। छोपेर हामीले आधा घन्टा चाहिँ यसलाई यत्तिकै राख्नुपर्ने हुन्छ। म 30 मिनटमा कस्तो भयो पनि हजुरहरूलाई देखाउनेछु। ल हेर्नुहोस् त, मजाले फुलिसकेको छ, बाहिरैबाट देखिन्छ। ल हेर्नुहोस् त, सेकेन्ड टाइममा पनि यो मजाले माथिसम्म फुलेर डबल भइसकेको छ। मैले अघि पनि भने यस्तो ब्रेड बनाउने भाँडो छैन भने कुनै पनि टिन डब्बा गोलोमा पनि हजुरहरूले बनाएर इन्जोय गर्न सक्नुहुन्छ। आजभोलि त बजारमा गोलोमा पनि ब्रेड किन्न पाइन्छ। र अब यो ब्रेडको माथिबाट चाहिँ थोरै दुधलाई चाहिँ यसरी ब्रस गर्छौँ ताकि हाम्रो ब्रेड मजाले ब्राउन होस् र लाइटमा आओस् भनेर हामी चाहिँ यसरी ब्रस गर्छौँ। राम्रोसँग ब्रस गरिसकेपछि 180 डिग्री प्री हिटेड ओभनमा हामी यसलाई बेक गर्न राख्छौँ लगभग 30 मिनटको लागि। हजुरहरूले देख्न सक्नुहुन्छ हाम्रो ब्रेड चाहिँ बेक हुँदैछ। हेर्नुहोस् त, हाम्रो ब्रेड बनेर रेडी भइसकेको छ। बिस्तारै हजुरहरूले अब ओभनबाट निकाल्न सक्नुहुन्छ। अब हजुरहरूले के गर्नुहोला भने यो तातो ब्रेडमा माथिबाट हजुरहरूले चाहिँ बटर या घिउ लगाउन सक्नुहुन्छ ताकि हाम्रो ब्रेड यो जुन कलरमै रहिरहोस् र लाइटमा होस् भनेर। अब हामी यसलाई चिसाउनको लागि यत्तिकै छोड्छौँ र माथिबाट यो अघिको जुन टावेल छ अलि चिसो चिसो त्यसले माथिबाट ढाकेर राख्छौँ। हेर्नुहोस् त, अलि चिसो भइसकेको छ। म अब यसलाई निकालेर देखाउँदैछु। हेर्नुहोस् त, कति मजाको स्पन्जी छ यो, हल्का मनतातो अझै छ। ल हेर्नुहोस् त, वाओ, कति मजाको ब्रेड बनेर रेडी भइसकेको छ। अब म हजुरलाई यो चारैतिरबाट उल्टाइ पल्टाइ पनि देखाउँदैछु र म के गर्छु भने हजुरहरूलाई यो ब्रेड काटेर पनि देखाउनेछु भित्र कस्तो भयो त भनेर। अब कतिको मोटो बाक्लो ब्रेड खानुहुन्छ त्यही अनुसार हजुरहरूले काट्न सक्नुहुन्छ। यो अझै मन तातो छ, अझै हल्का चिसोमा पनि हजुरहरूले काट्न सक्नुहुन्छ। वाओ, म त आफै नै खुसी भएँ, एकदमै राम्रो बनेको छ। हेर्नु त कति मजाको स्पन्जी बनेको छ। म फेरि एकचोटि काटेर हजुरहरूलाई देखाउनेछु। मैले चाहिँ अलि बाक्लो नै काटेँ, घरमा खानालाई त बाक्लो काटे नै हुन्छ। यो तातै छ त्यही भएर काट्नमा चाहिँ हामीलाई अलिकति गाह्रो त होइन तर अलिकति यसलाई मजाले रेट्नु पर्ने हुन्छ काट्दाखेरि चाहिँ। ल हेर्नुहोस् त, वाओ, छैन त, पसलको भन्दा केही कम छैन। पसलको ब्रेडहरूमा त धेरै कुरा केमिकलहरू राखेर बनाएको हुन्छ। सकेसम्म हजुरहरूले घरमै बनाउनु होला। यस्तो मजाले थोरै समयमा नै यो बन्ने हुन्छ, स्वादिलो पनि, हेल्दी पनि। मैले चाहिँ यो बिहान ब्रेड बनाएको भएर तात तातो यो ब्रेड चाहिँ बटर, चिज, एग र जामहरूसँग सर्भ गर्न लाग्दैछु। हजुरहरूले जे घरमा छ त्यहीसँग यो ब्रेड चाहिँ सर्भ गरेर इन्जोय गर्न सक्नुहुन्छ आफ्नो ब्रेकफास्टमा। म चाहिँ सुरुको एउटामा चाहिँ यो जाम राखेर हजुरहरूलाई खाएर पनि देखाउनेछु।
मैले अघि पनि भने हजुरहरुको घरमा के छ त्यही राखेर हजुरहरुले खान सक्नुहुन्छ भने हजुरहरुले चाहिँ चिया या दूधमा पनि मजाले चोपेर इन्जोय गर्न सक्नुहुन्छ यो ब्रेड। मैले चाहिँ चेरीको जाम लगाएर पनि भ्याइसकेकी छु। अब यो कस्तो भयो त म हजुरहरूलाई खाएर पनि भन्नेछु। ल हेर्नुहोस् त कस्तो राम्रो बनेको छ। वाओ, एकदमै मिठो छ। म फेरि खाएर देखाउँदैछु। वाओ, कति नै मिठो छ। हजुरहरूले पनि ठ्याक्कै यसरी घरमै ब्रेड पाउरोटी बनाएर साथीभाइ र फ्यामिलीसँग इन्जोय गर्नुहोला। हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो? हाम्रो यो सानो प्रयासलाई लाइक, सेयर र सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। यस्तै मिठो मिठो रेसिपी लिएर आउने नै छु। तबसम्मको लागि ह्याप्पी कुकिङ।